पनि राम्रो हो है ल्याउनुहोस् त तर पाकिसकेको छैन भाइ टिप्यो सबैले घाँसका भुसका टिप्यो अन्त कति है ल आउनुहोस् ल मलाई खिचिदिनुहोस् त ल बेलावटी जस्तो छ नि गाडी के जति रे काफल जापानको काफल हामी घरमा थियौँ यो चोरेको होइन है यो त हामीलाई यहाँ बोलाएर दिएका ल हेर्नुहोस् हामी घरमाथि छतमा काफल रोपेको उदान छ टिप्यो र टिप्ने हो काफलले ल हेर्नुहोस् त हामी काफल चोरेको होइन है यो त हामीले बोलाएर दिएका हौँ यहाँ साउले प्रेम भाइ र म यहाँ काफल टिप्न आँखौँ काफल यति छ कि राम्रो ल हेर्नुहोस् नि त ल हेर्नु कति राम्रो फलेको है पोहोर साल त यस्तै थिएन है भाइ थुप्रो छ त फला काटेको अरे क्या पालि रुख त्यही भएर बेसी राम्रो फल्यो राम्रो राम्रो ल काँचेको होइन ल घरलाई त नुनको साथ डल्लेर खानु पर्ला यहाँदेखि झर्छ झरिसक्यो यस्तो काफल टिप्दैछौँ नि पाँच तला माथि टिप्न आँखा साउनै आएन र बोलाइ काफल दिएर रुख भाँदिए आइने विदेशीले होला हामी भाँदैन हामी 5 तलामा काफल टिप्दैछौँ ल हेर्नुहोस् है गाई छ लानुपर्छ ल हामी 5 तलामा काफल टिप्दैछौँ दिदी र मैले राम ल हेर्नुहोस् त काफल धेरै काँचो त नटिपौँ है यहीँमा झुन्डाउनुहोस् त झोला रुखले छेउबाट दिइन ल त ए होइन झुन्डा हुन्छ हेर्नुहोस् त काफल हामी काफल टिप्दैछौँ काफल ठुलो रहेछ क्या काफलको कुरा नि ठुलो काफल भन्नु नि नमिल्ने खालको ठुलो रहेछ गुच्चा भन्दा पनि ठुल्ठुलो भयो म जान्छु माथि धेरै माथि माथि नजाने डर हुन्छ यति कता माथि छ त्यहाँ रहेछ त्यता त भेटिन्छ माथि छ के हुन्छ यहाँ छ त्यहाँ माथि रहेछ ल ओहो काफलको एकछिनमा दिदी र मैले त 2 किलो भन्दा पनि धेरै टिप्यो क्या 5 तलामा जापानको काफल 5 तलामा टिपेको ल तपाईँलाई खानु मन लागेको छ आउनुहोस् हेर्नुहोस् 5 तला यो काफलको बुट्टा यहाँबाट तल बाटो छ तलतिर यी हामी टिप्यौँ अब घरबाट फर्क्यौँ 5 तलाबाट हामी फर्किँदैछौँ यो बाल काट्ने घर हो 5 तलामा खोलेको छ हामी काफल टिपेर फर्क्यौँ ल यस्तो हुन्छ कि हजुर